जादू नहीं तो भला और क्या है कि मिलते उधरे हम गुजरते जिधर से हम खो गए हैं नयन में तुम्हारे जो चित्र को हमारे चुराए हुए हैं सबसे सुहाने पल है जिंदगी के। कभी कानों में गूंजती है मुरलियाँ, कभी सामने जैसे आए हुए सबसे सुहाने पल है जिंदगी के। मिलन सिंधु में जब समाए हुए समाना तो क्या तेरी यादों में भगवन ये तन मन भी अपना भुलाए हुए सबसे सुहाने पल है जिंदगी के। ओम शांति, ओम शांति, ओम शांति। आज 2079 आषाढ़ 24 गते शुक्रबार 8/7/2022 बाबाको साकार महावाक्य। मुख्य सार, मीठे बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन।
व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन। बाबाको यादबाट आबाद हुनु छ। बाबाको यादबाट के हुनु छ? आबाद हुनु छ। मिठे बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन। बाबाको यादबाट आबाद हुनु छ। सारा दिनभरिमा कति समय हाम्रो व्यर्थ गइरहेको हुन्छ। व्यर्थ चिन्तनमा, व्यर्थ कुराकानीमा, व्यर्थ कार्यमा, हैन, जो आवश्यक हुँदैन। अनावश्यक कार्यहरूमा या कुराहरूमा या चिन्तनहरूमा हाम्रो समय बर्बाद गइरहेको हुन्छ। त्यही भएर बाबाले भन्नुहुन्छ यो सङ्गम युगको समय अमूल्य छ। हिजो पनि हामीले के सुन्यौं? सङ्गम युगको समय एकदम अमूल्य समय हो। यहाँ 1 सेकेन्ड व्यर्थ गुमाउनु भनेको वर्षौं गुमाउनु हो। त्यही भएर त भक्ति मार्गमा 1 सेकेन्ड या आँखा झिम्किने, ब्रह्माले आँखा झिम्किने समयको बराबरमा कलियुग, मान्छेको कलियुगमा 1 वर्ष बित्छ भनिदियो नि। त्यो अब समय त उयो हो, हेर्नुहोस्, होइन, समयमा कुनै अन्तर हुँदैन, तर त्यसको मूल्य त्यति वर्षौंको बराबरको अमूल्य कमाई गर्ने यो बेला हो। अहिलेको यो समय भनेको 1 सेकेन्ड एकदम अमूल्य छ। 1 सेकेन्ड पनि व्यर्थ गुमाउनु भनेको वर्षौं गुमाउनुको बराबर हुन्छ। वर्षौंको कमाई गुमाएको बराबर हुन्छ। त्यस्तो यो अमूल्य समय हो। भएर बाबाले भन्छ यो अमूल्य समयलाई व्यर्थ कुरामा नगुमाऊ। बाँकी बाबाको यादबाट आबाद बना। जति हामीले बाबाको याद गर्छौं त्यति हामी आबाद हुन्छौं। हाम्रो विकर्म विनाश हुन्छ। हामी पावन बन्छौं। शक्ति प्राप्त गरेर भविष्य जन्म जन्मान्तरको लागि कमाई गर्न सक्छौं। र वर्तमान जुन हाम्रो कार्य व्यवहार छ त्यो पनि बाबाको यादमा गर्यौं भने सफल हुन्छ र हाम्रो श्रेष्ठ हुन्छ, हैन। त्यसमा कुनै कमी, बाबाको यस्तो बाबाको यादमा हरेक कार्य गर्यौं भने यति टचिङ आउँछ बाबाको कि कहिले पनि हामी हाम्रो कदम गलततिर बाबाले जाने दिनुहुन्न। पहिले बाबाले टचिङ गराइदिनुहुन्छ। पहिले बाबाले इशारा दिइहाल्नुहुन्छ। तर जब हामी बाबाको यादमा हुन्छौं भने त्यसलाई क्याच गर्न सक्छौं। यदि छैनौं भने बुद्धि चाहिँ व्यर्थमा भुलिरहेको छ, व्यर्थमा भट्किरहेको छ भने बाबाको इशारालाई हामीले कहिले पनि क्याच गर्न सक्दैन। बुद्धिको लाइन एकदम क्लियर हुनुपर्छ। जसरी विज्ञानको साधन हुन्छ, रेडियो, टिभी, नेट, मोबाइल, वातावरण सफा छ भने राम्रो क्याच गर्छ। वातावरणमा डिस्टर्ब छ, बादल छ, हावाहुरी छ, बर्सात छ भने के हुन्छ? राम्रो क्याच गर्दैन नि, हो कि? त्यस्तै हाम्रो मनको तार बाबासँग जुटेर त्यसलाई क्याच गर्नको लागि पनि हाम्रो बुद्धि एकदम के हुनुपर्छ? सफा, क्लियर बुद्धिमा, हैन। व्यर्थको बादल, धुवाँ, धुल छ भने क्याच गर्न सक्दैन। त्यही भएर बाबाको यादबाट हामीलाई के हुनु छ? आबाद हुनु छ। प्रश्न छ, बाप दादा दुवै निरहंकारी बनेर, बाप दादा दुवै निरहंकारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? बाप दादा दुवै, शिव बाबा अनि ब्रह्मा बाबा, जसलाई हामीले बाप दादा भन्छौं। त बाप दादा दुवै निरहंकारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? कुन राय दिनुहुन्छ होला?
बाप दादा दुवै निरहङ्कारी बनेर बच्चाहरूलाई कुन चाहिँ राय दिनुहुन्छ? कुन राय दिनुहुन्छ? के सल्लाह दिनुहुन्छ बाबाले? शिव बाबाले जति प्यारा बच्चाहरू मलाई सम्झ बारम्बार मलाई सम्झ मैले शिव बाबाले ज्ञान त पुऱ्याइराख्नु भएको छ। शिव बाबाको यादबाट पनि के हुन्छ, कल्याण छ। तर दादा भन्नुहुन्छ निरङ्कारी भनेर भन्नुहुन्छ दादाले। मैले तिमीलाई पढाउन त सक्छु, तर मैले पढाउँदिनँ। बाबाले पढाउनुहुन्छ। बाबाको याद गर, बाबाको यादद्वारा कल्याण हुन्छ। बाबाको यादद्वारा नै तिम्रो विकर्म विनाश हुन्छ, तिमी कर्माजित बन्छौ। अनि त्यहाँबाट बाबाको यादद्वारा राम्रो हुन्छ। मैले गरेर हुँदैन गर्न सक्दिनँ। बाबाको उत्तर छ, प्यारा बच्चाहरू सदैव सम्झ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। कसले पढाउँछ? शिव बाबाले पढाउनुहुन्छ। चाहे त ब्रह्मा बाबाले पनि पढाउन सक्नुहुन्छ, ब्रह्मा कुमार कुमारीले पनि पढाउँछन्, तर के सम्झ? शिव बाबाले सम्झाइराख्नु भएको छ, पढाइराख्नु भएको छ। ब्रह्मा कुमार कुमारीले दिने पनि शिव बाबाकै ज्ञान हो, ब्रह्माले दिने पनि कसको ज्ञान हो? शिव बाबाकै ज्ञान हो। आफ्नो ज्ञान त कसैले दिँदैन। त्यही भएर के सम्झ? सदैव सम्झ, हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्। ब्रह्मा बाबा पनि अनुभवी हुनुहुन्छ, पुरा शास्त्रहरूको ज्ञाता, अध्ययन गरेको, भक्ति मार्गमा हैन, सबै अनुभवी। सांसारिक दुःख सुख, धनी गरिब, अमिरी पनिको अनुभव र गरिबी पनिको अनुभव, सम्पूर्ण अनुभव गरेको। ठुला ठुला राजा महाराजादेखि लिएर निम्न वर्गका हरेक व्यक्तिहरूसँग बाबाको सम्बन्ध सम्पर्क थियो। कति अनुभवी हुनुहुन्थ्यो। भगवानले त्यस्तो अनुभवी रथ दिनुभयो हैन। त त्यस्तो अनुभवी व्यक्तिले पढाउन सक्छ कि सक्दैन? शिक्षा दिन सक्छ कि सक्दैन? सक्छ नि। ब्रह्मा बाबाले पनि पढाउन सक्नुहुन्छ, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो के छ त? कल्याण छ। हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ। त्यसैले यी दादा निरहङ्कारी बनेर भन्छन्। यी दादा भनेको को? ब्रह्मा बाबा। त्यसैले यी दादा निरहङ्कारी बनेर भन्छन्, मैले तिमीलाई पढाउँदिन। मैले तिमीलाई पढाउँदिन। पढाउने वाला एक बाबा हुनुहुन्छ। पढाउने वाला एक बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर। उहाँलाई नै याद गर। उहाँको यादद्वारा नै तिमी विकर्माजित बन्छौ। कसको यादद्वारा? शिव बाबाको यादद्वारा तिमी विकर्माजित बन्छौ। विकर्म विनाश हुन्छ। विकर्म विनाश हुन्छ, मेरो यादले हुँदैन। यो ब्रह्मा बाबाले भन्नुहुन्छ, मेरो यादले तिम्रो विकर्म विनाश हुँदैन, शिव बाबाको यादले विकर्म विनाश हुन्छ। त्यही भएर शिव बाबालाई याद गर, त्यसमा नै तिम्रो कल्याण छ, तिमी विकर्माजित बन्छौ भनेर बाप दादा दुवै निरहङ्कारी बनेर बच्चाहरूलाई यो राय दिनुहुन्छ। राय के भयो? सधैँ के सम्झ? शिव बाबाले हामीलाई पढाउनुहुन्छ र हामीलाई शिव बाबाको नै याद गर्नु छ। ओम शान्ति।
अहिले बच्चाहरू सामुन्नेमा बसेका छौ। बच्चाहरूको बुद्धिमा अवश्य छ पतित पावन परमपिता परमात्मा जो ज्ञानका सागर हुनुहुन्छ। उहाँले यस ब्रह्मा तनद्वारा हामीलाई पढाइरहनु भएको छ। कसले पढाइरहेको छ? शिव बाबा जो पतित पावन परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। उहाँले ब्रह्मा तनद्वारा हामीलाई पढाइरहनु भएको छ। बुद्धि त पहिले आफ्नो शान्तिधाममा जान्छ, फेरि यहाँ आउँछ। शिव बाबा आउनु भएको छ यस ब्रह्मा तनमा। शिव बाबा कसको तनमा आउनु भएको छ? ब्रह्माको तनमा। किन आउनु भएको छ? हामीलाई राजयोग सिकाउन। विद्यार्थीको बुद्धिमा यो हुन्छ, हामीलाई कसले पढाउँछ? पढ्न जाने विद्यार्थीलाई आफ्नो टिचर त याद आउँछ नि, भुल्छ र? फलानु टिचरले मलाई यो विषय पढाउँछ। एउटा मात्रै नभएर कतिवटा जति विषय त्यति टिचर याद गर्छन्। यहाँ त हाम्रो बाबा एउटै टिचर हुनुहुन्छ जसले सबै विषय पढाउनुहुन्छ। यो ज्ञान मार्गमा, आध्यात्मिक मार्गमा यो बाबाले जुन भगवानले पढाइराख्नु भएको छ, यसको 4 विषय: ज्ञान, योग, धारणा, सेवा। यसको कुनै अलग अलग पुस्तक पनि छैन। बाबाको यो मुरली, ज्ञान मुरलीमा 4 विषय समाहित छ: ज्ञान, योग, धारणा, सेवा। टिचर पनि एउटै। हामीलाई कुनै अलग अलग किताब पुस्तक लिनु पनि, बोकेर आउनु पनि छैन। जसरी बच्चाहरू बिचारा, बच्चाको वजन भन्दा किताबको वजन बढी हुन्छ, बोकेर हिँड्छन् होइन। कति सजिलो पढाइ बाबाले पढाउनु भएको छ। किताब बोक्नु पनि परेन, लिखित परीक्षा दिनु पनि पर्दैन। कदम कदममा परीक्षा छ, तर कुनै लिखित दिनुपर्ने पनि छैन। यति सजिलो पढाइ। टिचर पनि एउटैलाई याद गरे पुगिहाल्यो। क्लास पनि 1 घण्टा बिहान, दिनभरि पढ्नु पनि पर्दैन। 10 देखि 4 पर्छ न। 1 घण्टा बिहान आउने, पढ्ने, दिनभरि त्यसलाई प्र्याक्टिकल गर्ने। प्र्याक्टिकल पढाइ पनि हुन्छ होइन। त यो पढाइ भनेको के हो त? प्र्याक्टिकल पढाइ हो। सुन्ने, त्यसपछि गर्ने। जसले गर्छ त्यसले पाउँछ। सुनेर मात्रै पाइँदैन। सुन्न र सुनाउन त कोही दिमागका तेज हुन्छन्, सक्छन् होइन। तर प्र्याक्टिकलमा जसले गर्छ, जसले आफ्नो जीवन परिवर्तन गर्छ, बाबाको ज्ञानलाई आफ्नो जीवनमा धारण गर्छ, उसलाई प्राप्ति हुन्छ। वर्तमानमा पनि प्राप्ति, भविष्यमा पनि प्राप्ति। सुनेर मात्रै हुने कुरा छैन है। फेरि नसुनिकन पनि कसरी गर्ने? गर्नको लागि त सुन्न त पर्यो, हो कि होइन? मतलब गर्नको लागि सुन्न पर्यो। सुन्न आवश्यक छ, तर सुनेर मात्रै पाइने होइन। कथा सुने जस्तो सुन्ने होइन। यो प्र्याक्टिकल पढाइ हो। यसलाई सुनेका कुराहरू गर्नुपर्छ, जीवनमा उतार्नुपर्छ। अच्छा, स्कुलमा जाँदा सम्झन्छन् फलानु शिक्षकले हामीलाई पढाउनुहुन्छ। उनको नाम पनि बुद्धिमा हुन्छ, आँखाले देखिन्छ पनि। लौकिक टिचर त आँखाले देखिन्छ, नाम पनि बुद्धिमा हुन्छ। तर यहाँ त टिचर पनि फेरि हाम्रो निराकार हुनुहुन्छ, जसलाई आँखाले देखिँदैन। आँखाले त अगाडि दिदीबहिनी देखिन्छ, तर याद त कसलाई गर्नु छ? शिव बाबालाई गर्नु छ, सम्झनु छ। यो शिव बाबाले पढाइराख्नु भएको छ। यही त पुरुषार्थ हो, यही त फरक छ दुनियाँमा र यहाँ। यही त युनिकता हो यो। अब टिचरहरू सबै त दुनियाँमा, विश्वभरि जहाँ हरेक स्कुल कलेजमा हुन्छ नि, अब त्यो हरेक विषयका टिचर अगाडि आउँछन्, पढाउँछन्, देखिन्छ। त्यो त के ठुलो कुरो, नौलो कुरो भएन नि त, जहाँ पनि हुने कुरो भयो। तर यहाँ टिचर निराकार, जसले आँखाले देख्न सकिँदैन, उहाँले हामीलाई पढाइराख्नु भएको छ र हामीले पनि याद उहाँलाई नै गर्नु छ। यही हाम्रो नवीनता हो।
यही हाम्रो पुरुषार्थ हो। यही कुराले त दुनियाँबाट यसलाई भिन्न छुट्याउँछ। अरू स्कुल कलेज र यो स्कुलमा फरक छ। यो ईश्वरीय विश्वविद्यालय हो। भगवानले पढाउनुहुन्छ त भगवान त यो आँखाले देखिँदैन नि त, होइन? यो अन्तर छ। आँखाले देखिन्छन् भने अरू दुनियाँका स्कुलका टिचरहरू आँखाले देख्न सकिन्छ। सत्सङ्ग पनि किसिम किसिमका हुन्छन्। स्कुल कलेज जस्तै अब सत्सङ्ग पनि अलग अलग किसिम किसिमका हुन्छन्। यो अनेक प्रकारका सत्सङ्ग गर्छन्। कथा, रामायण, भागवत, पुराण होइन लगाएर सुन्छन् नि। त्यहाँ भन्छन् फलानो महात्माले हामीलाई फलानो शास्त्र सुनाउनुहुन्छ। भिन्न भिन्न अनेकानेक शास्त्र सुनाउँछन्। जन्म जन्मान्तर यस्तो सुन्दै आएका छौ। अहिले तिमीले यहाँ बसी बसी शिव बाबाको याद गर्छौ। तिमीले सम्झन्छौ हाम्रो बाबा पतित पावन शिव हुनुहुन्छ। उहाँले आएर ब्रह्माद्वारा हामीलाई पढाउनुहुन्छ। यी ब्रह्माले पनि पढाउँछन्। ब्रह्मा कुमार ब्रह्मा कुमारीले पनि पढाउँछन् भने के ब्रह्माले पढाउन सक्दैनन्? ब्रह्मा कुमार कुमारीले पनि आफू पढेर अरूलाई पढाउन सक्छन् भने के ब्रह्माले पढाउन सक्दैनन्? सक्छन् नि। फेरि पनि तिमीले यस्तो सम्झ, हामीलाई शिव बाबाले नै पढाउनुहुन्छ। ब्रह्माले पढाए तापनि केही शिक्षा त ब्रह्माले पनि आफ्नो बुद्धिले पनि त दिन सक्नुहुन्छ। तर पनि बाबा भन्नुहुन्छ तिमीले के सम्झ? मलाई शिव बाबाले पढाउनुहुन्छ, यो ब्रह्माले होइन। यसमा तिमीहरूलाई धेरै फाइदा हुन्छ। यसलाई नै निरहङ्कारीपना भनिन्छ। बाबा र दादा दुवै नै निरहङ्कारी हुनुहुन्छ। यिनले स्वयं भन्छन् पढाउन त मैले पनि पढाउँछु, तर सम्झ शिव बाबाले पढाउनुहुन्छ। जति शिव बाबालाई याद गर्छौ त्यति विकर्माजित बन्दै जान्छौ। सदैव सम्झ शिव बाबा पतित पावन ज्ञानका सागरले हामीलाई पढाउनुहुन्छ। निरन्तर मलाई याद गर। ब्रह्माको आत्मालाई पनि भन्नुहुन्छ तिमी मेरो पासमा आउनु छ। ब्रह्माको आत्मा पनि शिव बाबाको पासमा जानु छ उहाँलाई, र हामी सबैलाई पनि कहाँ जानु छ? शिव बाबाको पासमा जानु छ। उठ्दा बस्दा मलाई याद गर्ने पुरुषार्थ गर। यसमा कमाई धेरै छ। उठ्दा बस्दा, खाँदा पिउँदा, हिँड्दा डुल्दा, यानी हर कर्म गर्दा के गर? बुद्धिले मलाई याद गर। अब बाबालाई याद गर्न एकदम सजिलो छ, गाह्रो छैन। मेहनत छ आफूलाई आत्मा सम्झिनमा। जब हामी आत्मिक स्वरूपमा स्थित हुन्छौँ भने बाबाको याद स्वतः आइरहन्छ। जब हामी देह अभिमानमा हुन्छौँ भने बाबाको याद आउँदै आउँदैन, जति मेहनत गरे पनि आउँदैन। त पुरुषार्थ भनेकै आत्मिक स्वरूपमा स्थित हुने गर्ने हो। देह सम्झ्यो भने त देहको दुनियाँ, वस्तु, व्यक्ति, वैभव, सांसारिक चीज, स्थूल देह सम्झेपछि स्थूल चीज नै याद आउँछ, स्थूल मित्र सम्बन्धी नै याद आउँछ। परमात्मालाई याद गर्नु छ भने आफूलाई आत्मा सम्झिनुपर्छ। निरन्तर आत्मिक स्वरूपको अभ्यास गर्छौँ भने हामीले उठ्दा पनि म आत्मा हुँ, आफूलाई आत्मिक स्वरूपमा मनले त्यो स्वरूपमा स्थित हुने। बाबाले त मुखले भनेर लेखेर दिवारमा लेखेर अभ्यास गर्नुभयो सुरुमा ब्रह्मा बाबाले, होइन? कापीभरि दिवारभरि मुखले भनेर अभ्यास गर्नुभयो। त हामीले पनि मनले भन्न त सक्छौँ नि, म आत्मा हुँ, शिव बाबाको बच्चा हुँ। आत्मिक स्वरूपमा स्थित हुने अभ्यास गरे भने फेरि शिव बाबालाई हर कर्म गर्दा याद गर्न कुनै गाह्रो छैन। गाह्रो त तब हुन्छ जब हामी देह अभिमानमा आउँछौँ। अच्छा, जति हुन सक्छ शिव बाबालाई भुल्नु छैन। वर्षा पनि उहाँबाट नै पाउनु छ।
त बाबा भन्नुहुन्छ उड्दा बस्दा मलाई याद गर्ने पुरुषार्थ गर, यसमा कमाई धेरै छ, स्वास्थ्य पनि धेरै राम्रो मिल्नेछ। निरन्तर बाबाको यादमा रह्यो, आत्मिक स्वरूपमा रह्यो भने र बाबाको श्रीमतमा चल्यो भने हाम्रो रहन सहन भोजन हैन हरेक चिज सात्विक हुन्छ, विचार सात्विक हुन्छ अनि स्वास्थ्य पनि राम्रो हुन्छ। हो पूर्व जन्ममा 63 जन्मसम्म हामीले के विकर्म गरे त्यो त भोग्नु पर्छ, हिसाब किताब आउँछ, नआउने होइन। तर बाबाले पटक पटक मुरलीमा के भन्नुहुन्छ, कर्म भोगलाई कर्मयोगले समाप्त गर्न सकिन्छ, कर्म भोगलाई कर्मयोगमा परिवर्तन गर्न सकिन्छ हैन। बाँकी यो जन्ममा हामीले कुनै गलत कर्म गरेर रोग लाग्ने कुरा हुँदैन, बाबाको श्रीमतमा हामी चल्यौँ भने। किनकि दुनियाँमा आज धेरै रोग त केले लागिरहेछ, एक त खानपानले हैन, अर्को कुरा नेगेटिभ थिङ्किङ, जस्तो हामीले विचार गर्छौँ त्यस्तै हाम्रो यो भन्छ नि तन, म जस्तो मन त्यस्तै तन भन्छ। मनमा अब नेगेटिभ सङ्कल्प, कमजोर सङ्कल्प गर्छौँ भने हाम्रो त्यसको तनमा प्रभाव परिरहेको हुन्छ, जसले गर्दा तनलाई रोगी बनाउँछ, शिथिल बनाउँछ। तर मनमा पनि पोजिटिभ थिङ्किङ गर्न बाबाले सिकाउनुहुन्छ, पावरफुल सङ्कल्प गर हैन। यो रोग बिमारी मेरो पूर्व जन्मको हिसाब किताब हो, खुसी खुसीले हे किन आयो, यो मैला किन आयो भनेको त्यसलाई खातिरी गर्नु अरे। खातिरी गरेपछि त झन् पाहुना घरमा आछ, खुब मिठो मिठो खुवाउने प्याउने, चिया पानी पिलाउने, गफ गर्ने गऱ्यो भने त बसिरहेर जाँदै जान्छ हैन। त्यसलाई वास्तै नगर्यो भने के गर्छ, उठेर जान्छ। यहाँ त वास्तै गर्दैन, डेजर्ट सम्झिन्छ नि। त्यस्तै यो रोग बिमारी माया भनेको पनि त्यस्तै हो अरे क्या। जति हामीले त्यसलाई ख्याल गरे त्यो झन् फैलिन्छ, जाँदै जान्न। यो केही पनि होइन, ठिक भइहाल्छ भने बाबाको यादमा दबाई खायो, बाबालाई याद गर्यो भने त्यसको असर फेरि धेरै पर्दैन है। त्यस्तो थिङ्किङको असर पर्छ, शरीरमा ठुलो असर पर्छ। कहिल्यै समय खेर नफाला, नराम्रो नसुन, नराम्रो नबोल, ज्ञान र योग सिवाय कुनै पनि व्यर्थ कुरा गर्नु छैन। जसमा ज्ञानको कमी छ उ त अवश्य अज्ञानी नै भयो। ज्ञानको कमी भएकालाई के भन्ने, अज्ञानी नै भयो। परचिन्तनको कुरा गरिरहन्छ, त्यस्ताले ज्ञानको कमी भएकाले परचिन्तन, अर्काको निन्दा चुगली, परचिन्तन, फलाना यस्तो उस्तो त्यही कुरा मात्रै गरिरहन्छ। त यस्तो कुरा कहिल्यै सुन्नु छैन। अब हामीले अर्काको परचिन्तनको कुरा सुन्नु छैन। राम्रो कुरा छ र राम्रो केही मलाई फाइदा छ भने सुन्ने, नराम्रो छ भने किन सुन्ने, अर्काको पनि नसुन्ने। अब कोही कोही फलानाले तिमीलाई यस्तो भनेको थियो भनेर सुनाउन आउँछ, त्यो पनि हामीलाई किन सुन्नु छ र वास्तविकता के हो, के कारणले भने। कहिलेकाहीँ अर्काको कुरा सुनेर हामीले आफ्नो व्यवहारलाई चेन्ज परिवर्तन गरिदिन्छौँ, जसले गर्दा हामीलाई आफैलाई नोक्सान हुन्छ। त्यही भएर कसैको कुरा सुनेर आफ्नो व्यवहारलाई पनि परिवर्तन गर्नु छैन। आफ्नो व्यवहार सधैँ सबैको प्रति एकरस राम्रो राख्नु छ। राम्रो गरेपछि राम्रै पाइन्छ। कसैले सुनायो त अब त्यो सही सुनायो कि गलत सुनायो के थाहा, फिल्टर गरेर कुरा लिने अरे क्या। 3 फिल्टर भन्ने सुकरातले एउटा व्यक्ति सुकरातलाई केही कुरा सुनाउन आएछ। उसले कुरा सुनाउनु भन्दा पहिला उसले भनेछन् पख पहिला मैले 3टा कुरा जुन तिमीले सुनाउन गइरहेका छौ, मैले 3 फिल्टर 3 पटक त्यसलाई फिल्टर गर्छु भने। कसरी कुरालाई फिल्टर कसरी गर्ने हैन। कुरा फिल्टर गर्ने भनेको तिमीले जुन कुरा मलाई सुनाउन गइरहेका छौ के त्यो सत्य हो भन्ने सोध्छ। सत्य त होइन, हो कि होइन थाहा छैन। अब मलाई पनि अर्काले सुनाएको हो हैन। अब अर्काले कुरा सुनाएको कुरा सत्य छ कि छैन थाहा छैन। अनि जुन कुरा तिमीले सुनाउन गइरहेका छौ के त्यो कुरा राम्रो छ, राम्रो भएको सुन्ने, नराम्रो किन सुन्ने है। पहिलो कुरा सत्य हुनु पर्यो, दोस्रो कुरा सत्य कुरा भए पनि नराम्रो किन सुन्ने त, राम्रो हुनु पर्यो हैन।
तेस्रो कुरा, त्यो कुरा तिमीले जुन मलाई सुनाउन गइरहेको छ यसले मलाई के फाइदा हुन्छ? मलाई फाइदा हुन्छ भने सुनाऊ, होइन भने अब यो तीनवटै कुरा अब सत्य पनि हो कि होइन के हो थाहा छैन, अर्काले सुनाएको कुरो होइन। अब यो राम्रो पनि छैन, राम्रो त सुनाउँदैन मान्छेले कि नराम्रो सुनाउँछ होइन। कसैको राम्रो कुरा छ भने आजको मान्छे यस्ता दुनियाँमा यस्तो भएको छ कलियुग हेर्नुहोस्, कसैको राम्रो कुरा, कसैको गुण, कसैको महिमा कसैले सुनाउँदैन। नराम्रो कुरा छ, ग्लानी छ भने छिटो सुनाउँछ है। अब त्यो कुरो राम्रो पनि छैन। अर्को कुरा, त्यो सुनेर मलाई के फाइदा छ? फाइदा पनि छैन, किन सुनाउने? सुनाउनु पर्दैन भनेर आफ्नो काम गर्न थाले अरे क्या। त्यस्तै हामीलाई पनि अब विभिन्न प्रकारका मान्छेले सुनाउन आउँछन्, या हाम्रो पनि बानी होला नि अर्कालाई सुनाउनु। हामीले आफ्नो पनि बानी हुनसक्छ क्या, हामीले पनि अर्कालाई नसुनाउने, त्यस्ता कुरा नगर्ने, अर्काले सुनायो भने पनि नसुन्ने, परचिन्तनका कुरा नगर्ने। राम्रो कुरा छ भने सुन्ने, सत्य हो, राम्रो सत्य छ, राम्रो छ र फाइदा छ भने सुन्ने। नत्र भने बाबा भन्नुहुन्छ यस्तो कुरा कहिल्यै सुन्नु छैन। जब यस्तो देख्छौ कसैले यस्तो फाल्तु कुरा सुनाउँछ भने सम्झ यो मेरो के हो? फाल्तु कुरा सुनाउने मेरो दुश्मन, शत्रु। फाल्तु कुरा सुनाउने यो व्यक्ति मेरो दुश्मन हो। फाल्तु कुरा सुनाएर समय बर्बाद गर्छ। त्यत्रो फाल्तु कुरा सुनिन्जेल त शिव बाबालाई याद गरे भने कति कमाइ हुन्छ, समय बर्बाद भयो नि। त बाबा भन्नुहुन्छ यस्ता व्यर्थ कुरा नसुन। कसैको ग्लानी गर्छन्, कसैको लागि केही बोल्छन् भन्नुहुन्छ, यस्तो कुरा कहिल्यै नसुन्नु, न कहिल्यै सुनाउनुहुन्छ। जसमा ज्ञान हुँदैन उसले नै यस्तो कुरा सुनाएर अझै नोक्सान गरिरहन्छ। त्यसैले बारम्बार सम्झाइन्छ सेवामा तत्पर भइराख। यी चित्रमा जति अरूलाई सम्झाउँछौ त्यति धारणा पनि हुन्छ। जति अरूलाई सम्झाउँछौ त्यति आफूमा पनि धारणा हुँदै जान्छ। सेवा गर्यो भने त्यो फाइदा हो। यदि तपाईँलाई कहिले मन उदास भएको छ होइन, या कुनै कारणले निराशा उदासी या त्यस्तो केही अवस्था गिरेको छ भने बसेर सेवा गर्नु, ज्ञान सुनाउनु। त्यो अर्कालाई सेवा गरेपछि आफ्नो अवस्था पनि बन्छ, तपाईँको खुसी बढ्छ होइन। त्यो उदासी निराशा हराउँछ र तपाईँलाई अब सेवा गरेपछि त्यो आत्माको दुआ मिल्छ, बाबाबाट पनि शक्ति प्राप्त हुन्छ अनि अवस्था के हुन्छ? सही हुन जान्छ। त्यही भएर जति अरूलाई सम्झाउँछौ त्यति तिमीलाई पनि धारणा हुन्छ। यहाँ बसेर चित्र हेर, यो विचार गर, वहाँ शिव बाबा हुनुहुन्छ, वहाँ दादा हुनुहुन्छ। अब यहाँ त चित्र लगाएको छ टर्ने, घरमा त लगाएन, कसरी हेर्नु? किन आत्माले सम्झ? चित्र लगाउने घरमा बाबाले हुनुहुन्छ, घर घरमा चित्र लगाऊ, राख, मुख्य मुख्य चित्र आफ्नो पासमा राख। त्यो चित्रलाई हेर, चिन्तन गर होइन। अरूलाई ज्ञान सम्झाऊ। चित्र त पाइन्छ, लगाउने हो नि, किन मनले मात्रै पनि सम्झिने? हिँड्दा डुल्दा नि सम्झिने, हिँड्दा डुल्दा नि लिएर हिँड्ने पकेट गाडी पनि चित्र पाइन्छ नि। अवस्था बिग्रियो भने होइन। हजुर छैन, लिएर हिँड्न मिल्छ। यत्रो लामो पाइन्छ, सबै चित्र भएको पाइन्छ, सानो सानो गोजीमै अटाउँछ होइन। त बाबा भन्नुहुन्छ यो चित्र हेर अनि त्यसबाट के गर? चिन्तन गर, विचार गर। वहाँ शिव बाबा हुनुहुन्छ, वहाँ दादा हुनुहुन्छ। यहाँद्वारा हामीलाई वर्षा मिल्छ, फेरि यस पतित दुनियाँको विनाश हुन्छ। यस्ता यस्ता कुरा गरेर आफूलाई पनि बहलाउन सक्छौ, त्यो राम्रो हुन्छ। परचिन्तनको कुरा गर्यो भने त पाप आत्मा बन्छौ।
आज बाबाले कति कडा तरिकाले भनिदिनु भयो। परचिन्तनको कुरा गर्यो भने पाप आत्मा भन्छ। यस्तो पाप त सायद हामीले जाने अनजानेमा गरिरहेका हुन्छ हैन। अब यो पाप चाहिँ गर्ने कि नगर्ने? नगर्ने है। अच्छा, त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू पाप आत्मा बन्नु छैन। अर्काको परचिन्तन गरेर मलाई पाप आत्मा बन्नु छैन। आफैमा जन्म जन्मको 63 जन्मको पापलाई भस्म गर्नु छ। अझै पनि पाप को खाता बढायो भने त कहिले चुक्ता गर्ने है। दुनियाँको समाचार फलानु यस्तो छ, उसले यसो गर्यो, यस्ता कुरा जसले सुन्छ र सुनाउँछ उसले व्यर्थमा समय बर्बाद गर्छ। दुनियाँमा फलानु वहाँ यस्तो भयो, त्यहाँ त्यस्तो भयो, फलानु यस्तो छ। या कसैले आफ्नो जीवन गाथा नै गाइराख्छन्। मैले यति दुःख गरेँ, यति सहन गरेँ, यो भयो त्यो भयो, यहाँ त्यहाँ। कसैको स्वभाव हुन्छ कि दुईजना भेटे कि त आफ्नो गन्थन सुरु हुन्छ पहिला। त्यो पनि आवश्यक छैन, छ र बितिसक्यो। बितेको कुरालाई सम्झेर किन दुखी हुने? अब त्यो कुरा गर्ने अनि मैले यति दुःख सहेँ भन्ने अनि आँसु भयो भने आँसु भइसक्यो त्यो कुरा। अब कल्पपछि आउँछ होइन। अब त खुसी हुने बेला छ नि त, किन दुखी हुने? त्यो पनि समय के हो त? बर्बाद गर्नु हो। तिमी त धेरै भरपुर भइरहेका छौ, विश्वको मालिक बनिरहेका छौ। अब यत्रो बाबा पाएर हामी भरपुर हुँदैछौँ, विश्वको मालिक बन्दैछौँ भने अब त्यस्ता बितेका व्यर्थ कुरा चिन्तन गरेर दुखी हुनु छैन। वास्तवमा भारतवर्ष आबाद थियो, अहिले बर्बाद भएको छ। बाबाद्वारा आबाद भइरहेका छौ। बाबा र सृष्टि चक्रलाई याद गर्नु यो त धेरै सहज छ। यो संगमका बारेमा कसैलाई थाहा छैन। कलियुगमा सबै पतित छन्, सतयुगमा सबै पावन थिए। बाबा भन्नुहुन्छ म कल्प कल्पको संगम युगमा आउँछु पतितलाई पावन बनाउन। अजामिल जस्तो पापी पनि छन्। यो हो नै पापको दुनिया, यसमा कुनै चैन छैन। त्यो पुण्य आत्माहरूको चैन पाउने दुनिया हो। यो कुरा कसैले सम्झाउन सक्दैन, कसैको पनि बुद्धिमा छैन। चैन कहाँ पाइन्छ? यो तिमीले सम्झाउँछौ। सुखधाममा सुख मिल्छ, यो हो दुःखधाम। हुन त ठुला ठुला महल बनाएर बसेका छौ, तर सारा मार्ग पतित बनाउने जस्तै छ। नत्र यति उतर्ती कला किन हुन्छ? चढ्ती कला बनाउने एउटै बाबा हुनुहुन्छ, बाँकी सबै गिराउनेहरू हुन्। यो बुझ्ने कुरा हो। चढ्ती कला गराउने एउटै बाबा हुनुहुन्छ, बाँकी सबै दुनियाँमा अब जति पनि हामीले भक्ति गरियो त्यसबाट नि गिरियो, शास्त्रबाट पनि उल्टै कुरा सुनेर तल गिर्दै आइयो। अब साधु महात्माले त्यही कुरा सुनाउने, सबै त गिराउनेवाला रहेछ, चढाउनेवाला को हो? एक बाबा। त यो बुझ्ने कुरा हो। अन्धश्रद्धाको कुनै कुरा छैन। शिक्षकले भन्छन् तिमीलाई बिए पढाउँछ, त्यो कहाँ झुटो हुन सक्छ र? पढाउनेले नै भन्छ नपढाउनेले म बिए पढाउँछु भन्छ र? भन्दैन। त्यो सही कुरा हो। त्यस्तै त्यसमा कुनै अन्धश्रद्धा हुँदैन। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ कुनै अन्धश्रद्धाको कुरा छैन। शिक्षकले भन्छन् तिमीलाई बिए पढाउँछौ, त्यो कहाँ झुटो हुन सक्छ र? यहाँ बेहदका बाबाले पनि भन्नुहुन्छ म तिमीलाई सहज राजयोग सिकाएर राजाहरूको पनि राजा बनाउँछु। राजाहरूको राजा भनेको लक्ष्मीनारायण, जसलाई द्वापर कलियुगका राजाहरूले पनि के गर्छन्? पूजा गर्छन्, मान्छन्। अब विष्णुको चित्र, अब राजगद्दीको पछाडि विष्णुको चित्र नेपालमा होइन भनिन्छ नि, हुन्थ्यो। अब अहिले त राजगद्दी नै हरायो। राजालाई विष्णुको अवतार मान्थे।
त राजाहरूको राजा कसले बनाउँदै हुनुहुन्छ? शिव बाबाले बनाउँदै हुनुहुन्छ। त यो कुरा झुठो हो र होइन? स्वर्गको राजा बनाउँछु। स्वर्गको राजा र नर्कको राजा बन्नुमा रात दिनको फरक छ। नर्कमा जो राजा रानी बन्छन् उनीहरू दान पुण्यले बन्छन्। कलियुगमा नर्कमा राजा रानीको घरमा जन्म लिनु या राजा रानी बन्नु भनेको जसले धेरै धन पैसा दान गर्छ, धन सम्पत्ति ठुलो घरानामा राजघरानामा जन्म लिन्छ। तर सतयुगमा राजा बन्नको लागि केवल दान गरेर मात्रै पुगेन। के गर्नु पर्यो? बाबाको पढाइ पढेर श्रीमतमा चल्नु पर्यो, पावन बन्नु पर्यो। बाँकी दान पनि गर्नु छ, तर दान गर्ने पनि बाबाले विधि सिकाउनु भयो। दुनियाँमा दान गरे पात्र हेरेनन् होइन? पात्र नहेरिकन दान गर्नाले कहिलेकाहीँ त्यो दान गर्नु त पुण्य हो, तर पापको खातामा जम्मा हुन गयो। किनकि तपाईँले यस्तो व्यक्तिलाई दान गर्नुभयो जसले गरे त्यो धन गलत काममा लगायो भने त्यसको सेयर तपाईँलाई पनि मिल्छ। तपाईँले कसैलाई पैसा दिनुभयो, त्यसले गरेर चक्कु किनेर अर्कालाई हत्या गरिदियो। तपाईँले पैसा दिएर चक्कु किने, नत्र किन्ने थिएन। या जसले दिएर किन्थे उसको सेयरमा जान्थे। तपाईँले दिएर किन्यो भने तपाईँको खातामा के भयो? त्यो पाप जम्मा भयो। त्यही भएर त द्वापरमा पनि दान पुण्य धर्म त मान्छेले गरेकै हुन्, तर सही विधि थाहा नहुनको कारणले गिरावट भयो, गिर्दै गए, मान्छे दुखी हुँदै गए। अब यहाँ बाबाले दान कहाँ गर भन्नुभएको छ? अब ईश्वरीय कार्यमा आफ्नो तन मन धन सफल गर, बाबाको कार्यमा लगाऊ। अब दुनियाँमा दुखी गरिबलाई दिनेवाला थुप्रै छन्। तिमीले दुखी गरिब भनेर दिन्छ, उसले गर के गर्छ? साधुलाई दिनु, साधु पनि भरोसा छैन अहिलेको जमाना। रक्सी खाएर हिँड्छन्। अब अनाज दियो गएर बेचेर अब के गर्छन् गलत काममा लगाउँछन्। साधुलाई पनि दिने दुनियाँमा छन्। तिमीले बाबाको सेवा गर, त्यसमा नै तिमी स्वर्गको राज्य भाग्य तिमीलाई मिल्नेवाला छ। बाबाले यही शिक्षा विधि हामीलाई बताउनु भयो।
ओम शान्ति। त बाबाले के भन्नुभयो, कलियुगमा दान पुण्य गर्नाले राजाको घरमा जन्म लिन्छ हैन। नर्कमा जो राजा रानी बन्छन् उनीहरू दान पुण्यले भन्छन् अल्पकालको सुख मिल्छ, र स्वर्गका राजा रानी बन्छन् पढाइ द्वारा। स्वर्गको राजा रानी भन्न यो अविनाशी पढाइ पढ्ने, अविनाशी ज्ञान धनको दान गर्ने र आफ्नो तन मन धन बाबाको सेवामा सफल गर्ने, अनि स्वर्गको राजा बनिन्छ। यो पनि तिमीलाई थाहा छ बाबाको के योजना चलिरहेको छ। सारा सृष्टि जुन दुःखधाम छ त्यसलाई सुखधाम शान्तिधाम बनाउनु छ। जान्दछौ पहिले सुखधाम थियो, बाँकी सबै आत्माहरू शान्तिधाममा थिए। अहिले त सबै कहाँ छन्? अहिले सबै कहाँ छन्? सबै आत्माहरू कहाँ छन्? थाहा छैन। भन्ने किन डराउनुहुन्छ? सुनेर अहिले त सबै दुःखधाममा छन्। मिल्दैन कि सुनेर गल्ती हुन्छ कि भनेर के सुस्तरी बोल्ने। अहिले सरको बोल्नुपर्छ हो त नि। पहिला सुखधाममा थियो, अरू आत्माहरू त्यति बेला कहाँ थिए? शान्तिधाममा थिए, र अहिले सबै कहाँ छन्? दुःखधाममा छन्। फेरि शान्तिधाम सुखधाममा जानु छ। यो कलियुगको दुःखधाम हो। अब यहाँबाट हामीलाई कहाँ जानु छ? पहिला शान्तिधाम, यसले आफ्नो घर पाठ पुरा गरेर फेरि सत्युगमा आउनु छ। सत्युगलाई सुखधाम भनिन्छ। जसले राजयोग सिक्छन् उनीहरू नै सुखधाममा आउँछन्, बाँकी हिसाब किताब चुक्ता गरेर शान्तिधाममा जान्छ। जसले अहिले राजयोग सिक्छ, जो ब्रह्मा कुमार कुमारी बनेर राजयोग सिकेर आफ्नो जीवनलाई पवित्र बनाउँछ, ऊ त सुखधाममा आउँछ। बाँकी अन्य आत्माहरू हिसाब किताब चुक्ता गरेर कहाँ गएर बस्छन्? शान्तिधाममा। शान्तिधाम सुखधाम के हो यो दुनिया कसैलाई थाहा छैन। यी बाबाले पनि भन्छन्, मैले पनि जान्दैनथे। ब्रह्मा बाबालाई पनि त पहिला कहाँ थाहा थियो? शिव बाबाले आएर ज्ञान दिएर थाहा भयो। जो स्वयं मालिक थिए उनले नै भुलेपछि बाँकी मनुष्यले के जान्ने? ड्रामा अनुसार सबै गिर्नु नै छ। अहिले फेरि चढ्ने समय हो। बाबा भन्नुहुन्छ, म आएको छु नै सबैलाई सुखधाम शान्तिधाममा लिएर जान। तिमीहरूसँग धेरै आउने छन् भन्ने छन्, मनलाई शान्ति चाहियो। सुखधामको वार्तालाप त कसैले गर्दैन। सुखधामको कुराकानी कसैले गर्दैन। सुखधाममा जाने इच्छा पनि प्रकट गर्दैनन्, खालि शान्तिको मात्रै इच्छा देखाउँछन् हैन। शान्तिधाममा जान मनलाई शान्ति चाहियो भन्छन्। सन्यासी त निवृत्ति मार्गका हुन्, उनीहरूले कहिल्यै सुखको मार्ग बताउन सक्दैनन्। उनीहरू घरद्वार छोड्ने जङ्गलमा जाने निवृत्ति मार्गका हुन्, उनीहरूले घर गृहस्थमा रहेर सुखी बन्ने मार्ग बताउन सक्दैनन्। जसरी बाबालाई दया लाग्छ यिनीहरूलाई सुखधाम शान्तिधाममा लिएर जाउँ। बच्चाहरूलाई पनि आउनुपर्छ, बाबाको परिचय दिनु छ। बाबाबाट अवश्य वर्षा मिल्नुपर्छ। हामी नर्कमा किन छौँ? हामी नै स्वर्गमा थियौँ, अहिले नर्कमा छौँ। तर यी कुरालाई बिल्कुलै बुझ्न सक्दैनन्। मायाले बुद्धिको ताला बिल्कुलै बन्द गरिदिएको छ, जस कारण यति सहज कुरा पनि बुझ्न सक्दैनन्। भगवान स्वर्गको रचयिता हुनुहुन्छ भने अवश्य हामी स्वर्गको मालिक हुनु पर्ने हो। हाम्रो पिता परमात्मा भगवान स्वर्ग रचनेवाला हुनुहुन्छ भने हामी त स्वर्गको मालिक हुनु पर्ने। तर हामी कहाँ छौँ?
अहिले स्वर्गमा छौँ छैनौँ, किनकि रावण राज्य छ। यस रावण राज्यको विनाश त अहिले हुनु नै छ। त्यसको लागि उही महाभारत लडाईँ सामुन्ने खडा छ। धेरै सहज छ, तर जब कसैको बुद्धिमा बसे त हो। बुद्धिमा नबस्नाले आपसमा व्यर्थ कुरा धेरै गर्छन्। बच्चाहरूले हैन, बुद्धिमा नबस्नको कारणले व्यर्थ कुरा धेरै गर्छन्, समय बर्बाद गर्छन्। यस्ता कुरा कानबाट कहिल्यै नसुन। तिमी आफ्नो पढाइमा तत्पर भइराख, अनि मात्रै पद मिल्छ। पाठशालामा जुन विद्यार्थी राम्रा हुन्छन् उनीहरूले धेरै राम्रोसँग पढ्छन्। परीक्षाको दिनमा फेल नहुन भनेर खास एकान्तमा गएर पढ्छन्। फेल नहौं भनेर एकान्तमा गएर पढ्छन्। फेल हुनेले ठक्कर खाइरहन्छन्। बाबा भन्नुहुन्छ, जति हुन सक्छ एक बाबाको यादमा बस। प्रियतमाको प्रियतमसँग मग्नी भयो, मतलब छाप लाग्यो। ठिक छ, आज विवाह गर्यो, भोलि पति मर्यो। सारा जीवन उसैको याद गरिरहन्छन्। अब ऊ त पतित बनाउने वाला हो। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गको मालिक बनाउँछु, त्यसैले यस्तो बाबालाई कति याद गर्नुपर्छ। मायाले तिम्रो योग तोड्ने धेरै कोसिस गर्छ, तर तिमी बहादुर रहनु छ। संकल्पमा धेरै तुफान ल्याउँछ, जति अज्ञान कालमा पनि आउँदैनथ्यो। जसरी वैद्यहरूले भन्छन्, यसबाट डराउनु हुँदैन। यस्तो होइन, डराएर अर्को औषधि गर। बाबा पनि भन्नुहुन्छ, डराउनु हुँदैन। वैद्यले के भन्छ, यो औषधि खाएपछि रोग बढ्छ, उकाल्जिन्छ हैन, तर डराउनु पर्दैन। खाइराख्नु, अनि फेरि के हुन्छ, ठिक हुन्छ। अब रोग बढ्यो भनेर डराएर औषधि खाने छोडिदियो भने के हुन्छ, त्यो रोग कहिले पनि सन्चो हुँदैन। त्यस्तै बाबा भन्नुहुन्छ, जब तिमी बच्चाहरू पनि बाबाको बच्चा बन्छौ, मायाले धेरै योग तोड्ने कोसिस गर्छ, व्यर्थ संकल्प ल्याउँछ, तुफान ल्याइदिन्छ। अब बच्चाहरूलाई कतिको संकल्प चल्छ। पहिला त बरु यस्तो हुन्थेन, भक्ति मार्गमा भगवानको याद गर्नु बस्दा। यहाँ त झन् धेरै व्यर्थ संकल्प आछ, झन् तुफान आछ, झन् विकार। कतिलाई त त्यस्तो नि हुन्छ के, पहिला नआएको विकार पनि झन् त्यो दृष्टिवृत्तिमा विकार पनि आउँछ। या फेरि अरू कुनै परीक्षा आउला, रोग बिमारी आउला, या समाजबाट, घर परिवारबाट तुफान आउला हैन। तर कति बच्चाहरू के गर्छन्, डराउँछन्। यस्तो अज्ञान कालमा पनि हुन्थेन, यहाँ आएर झन् यस्तो भएछ, मलाई फापेन क्या भनेर छोडिदिन्छन् घरमा। ओम शान्ति फापेन हैन। बाबाले भन्नुहुन्छ, मायाले तुफान त ल्याउँछ, तर तिमीलाई डराउनु छैन। डराएर यो ज्ञानको औषधि नछोड। बिस्तारै बिस्तारै फेरि सबै के हुन्छ, ठिक हुन्छ। डराउनु हुँदैन। मनुष्यमा तुफान धेरै आउँछन्, तर कर्मेन्द्रियबाट कुनै विकर्म गर्नु छैन। अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। बाबाले धेरै सम्झाउनुहुन्छ, तिमी आफ्नो मस्तीमा मस्त भइराख। घरमा गीता पाठशाला खोल। च्यारिटी बिगिन्स एट होम। घरबाट कल्याणको कार्य सुरु गर। घरमा अब गीता पाठशाला टाढा छ भने त खोल्न सकिन्छ नि त, घरमा ज्ञान सुन्ने सुनाउने गर्न सकिन्छ। अब क्लासमा नजिकै छ भने पनि घरमा चित्रहरू राख्ने, आउनेहरूलाई ज्ञान सुनाउने, घरको परिवारलाई पनि सेवा गर्ने। त बच्चाहरूलाई पनि स्वर्गको मालिक बनाऊ। पिताले स्त्रीलाई बच्चाहरूलाई रच्दछन् सुखको लागि। तिमीले पनि जान्दछौ, हामीले भविष्यको लागि कमाई गर्छौं, त्यसैले किन स्त्री बच्चाहरूलाई पनि
केवल बाबालाई याद गरी राख। यो प्र्याक्टिस यस्तो गरियोस् जुन अन्तिममा विनाशको समय एक बाबाको नै याद रहोस्। हिजो बाबाले के भन्नुभयो? मर्ने बेलामा अन्तिम समयमा एक बाबाको याद आओस्। यो हाम्रो सबभन्दा ऊँचा लक्ष्य हो, हैन? त अहिलेदेखि यस्तो प्र्याक्टिस हामीले गरौँ जुन अन्तिममा विनाशको समय एक बाबाको नै याद रहोस्। बाबा भन्नुहुन्छ, तिमी सबै अहिले वानप्रस्थ अवस्थामा छौ। सबै मेरो पासमा आउनु छ। म आएको छु लिएर जानको लागि। तिम्रा पङ्ख टुटेका छन्। सन्यासीले त ब्रह्म तत्त्वलाई याद गर्छन्, उनीहरूले बाबालाई याद गर्न सक्दैनन्। जो देवता धर्मको हो उसले मान्छ र शिव बाबालाई याद गर्न थाल्छ। देवता धर्मको देवकुलको आत्मा छ भने उसले यो कुराहरूलाई मान्छ, उसले बुझ्छ, उसलाई तिर लाग्छ अनि बाबालाई याद गर्न थाल्छ। सन्यासीले बाबालाई याद गर्दैनन्, उनीहरूले ब्रह्म तत्त्वलाई याद गर्छन्, त्यही गएर लिनुहुने हो भन्छन्। बाबाले भन्नुहुन्छ ब्रह्म तत्त्व त घर हो, बस्ने ठाउँ हो। शिव बाबा त अलग हुनुहुन्छ, ब्रह्म तत्त्व अलग हो। ब्राह्मण नबने, अच्छा, सन्यासीले त ब्रह्म तत्त्वलाई याद गर्छन्, उनीहरूले बाबालाई याद गर्न सक्दैनन्। जो देवता धर्मको हो उसले मान्छ र शिव बाबालाई याद गर्न थाल्छ। ब्राह्मण नबनी देवता बन्न सकिँदैन। वर्णको बाजुली हुने शूद्र वर्णका थिए। हामी पहिला शूद्र जस्तै भएका थियौँ। ब्राह्मण नबनी देवता बन्न सकिन्न। यो त अब बाजुली हो, हैन? देवता, क्षत्रिय, वैश्य, शूद्र अनि ब्राह्मण। बीचमा फड्क लगाएर शूद्रबाट देवता कहाँ बन्न सकिन्छ? ब्राह्मण त बन्नै पर्यो। ब्राह्मण नबनी देवता बन्न सकिँदैन। जो ब्राह्मण बन्दैन त्यो देवता बन्दैन, कहिले नि बन्दैन। भन्छ ऊ एकैचोटि कहिले आउँछ? द्वापरमा आउँछ, दुःखको दिन। ब्राह्मण बन्ने भनेको अहिले बाबाको बच्चा बन्ने, सङ्गमयुगी ब्राह्मण, मुखवंशावली ब्राह्मण। कोही बाहुनहरूले म त ब्राह्मण नै छु भन्ठान् होला। त्यस्तो ब्राह्मण होइन नि फेरि, यो यहाँको कर्मको ब्राह्मण। अच्छा, अहिले ब्रह्माद्वारा ब्राह्मण बनेर शिव बाबाको वर्षा पाइरहेका छन्। शूद्रबाट ब्राह्मण बनेका छन्। फेरि हामी नयाँ दुनियाँको मालिक बन्नेछौँ। ब्राह्मण हुन् सबैभन्दा उच्च। ब्राह्मणको चोटी छ नि हामी बाजुली खेल्छौँ। यसमा 84 जन्मको ज्ञान सेकेन्डमा मिल्छ। जसरी बाजुली खेल्दै तीर्थहरूमा जान्छन् यति महत्त्व रहन्छ। पहिला पहिला बाजुली खेल्दै भनेको त्यो उल्ट टाउको तल खुट्टा माथि गर्दै पल्टिँदै खेल बच्चा केटाकेटी परालमा खेल्थे। बाजुली बाबाले भन्नुहुन्छ त्यसलाई है। अनि त्यसरी नै त्यो खेल्दै गर्दै तीर्थ जाने अरे। कति कष्ट गर्ने है मान्छेले। त्यही त, त्यो त हत्ते देखाएर माग्नु। मान्छेले पनि शिव बाबालाई हत्ते देखाएको कि साह्रै कष्ट गर्नु। भगवान् खुसी होला नि त, सबैको प्राप्ति होला भने। पहिला त्यसरी तीर्थ जान्थे अरे। अन्त तीर्थको यति महत्त्व छ, धेरै भावनाले जान्छन्। आजकल त तीर्थमा पनि रक्सी आदि पिउँछ। पहिला यति भावनाले त्यो बाजेले खेल्दै तीर्थ जान्थे भने अहिले त तीर्थमा पनि रक्सी लुकाएर लैजान्छन् भन्नुहुन्छ बाबाले। बानी परेको छ भने लुकाएर बोतल लिएर जान्छ। बाबा सबै कुराको अनुभवी छ। कुन बाबा? ब्रह्मा बाबाले सब कुरा देख्नु भएको। शिव बाबाले त माथिबाट देख्नुहुन्छ, ब्रह्मा बाबाले यही दुनियाँमा देख्नुभयो। रथ पनि बाबाले पुरा अनुभवी लिनुभएको छ। यिनलाई पनि बाबा भन्नुहुन्छ, तिमीले धेरै गुरु बनाएका छौ, सत्सङ्ग गरेका छौ, तर अब ती सबैलाई भुल्दै जाऊ। अहिले जे मैले सुनाउँछु त्यसलाई सुन।
भगवानले अर्जुनलाई भन्नुभयो, रथ त वास्तवमा यो हो, रथमा रथी शिव बाबा हुनुहुन्छ, तिमी सबै अर्जुन भयो। ज्ञान अर्जन गर्नेवाला अर्जुन, बाँकी घोडा गाडीको त कुरै होइन, न सेनाको कुनै कुरा हो। त्यो हो भक्ति मार्ग, यो हो ज्ञान मार्ग। भक्तिको डिपार्टमेन्ट नै अलग छ। ज्ञान दिने एउटै बाबा हुनुहुन्छ, बाँकी त सबै भक्तहरू हुन्। सारा दुनियाँका जति पनि मनुष्य छन् सबैको आत्माले भन्छ ओ गॉड फादर। आत्माले सम्झन्छ उहाँ नै आत्माहरूको बाबा हुनुहुन्छ। जान्दछन् पनि हाम्रो लौकिक पिता पनि हुनुहुन्छ। फेरि किन ईश्वरीय परम पितालाई याद गर्छन्? शरीरको पिता लौकिक पिता हुँदा हुँदै पनि भगवानलाई याद गर्छन् हैन? किन याद गर्छन्? जब दुःख पर्छ, अचानक कुनै घाटा हुन्छ जिन्दगीमा हैन, त्यस्तो अचानक कुनै झट्का लाग्छ, अचानक कुनै बिमारी आउँछ, ठेस लाग्छ, हे भगवान कसको याद आउँछ? शरीरको पिता हुँदा हुँदै फेरि ईश्वरीय परम पितालाई याद गर्छन्। किन दुःखको समयमा मात्र याद गर्छन्? अचानक त्यो कष्ट आइपरेको बेलामा लौकिक पिता याद आउँछ कि भगवान याद आउँछ? भगवान याद आउँछ। किन दुःखको समयमा याद गर्छन्? बाबा भन्नुहुन्छ म यति सुख शान्ति दिन्छु जसकारण फेरि दुःखमा मलाई नै याद गर्छौ। अहिले आएर मैले यति सुख शान्ति दिन्छु जो आधा कल्पसम्म दुःख शान्तिको नाम निशान पनि हुँदैन। फेरि द्वापरबाट जब दुखी हुन्छौ अनि मलाई याद गर्छौ। त्यसैले आपसमा तिमीलाई यो ज्ञानको कुरा गर्नु छ। मित्र सम्बन्धीको पासमा अथवा अफिसरहरूको पासमा पनि जानु छ। सबैसँग सम्बन्ध राख्नु छ। धेरै युक्तिले उहाँको ज्ञान रत्नको दान पनि दिनु छ। विवाहमा जान्छौ भने पनि सेवा अर्थ। तिमी गुप्त अहिंसक सेना हो। तिमीले कुनै पनि प्रकारको हिंसा गर्नु हुँदैन, दुःख दिनु हुँदैन। तिमी डबल अहिंसक गुप्त अहिंसक सेना हो। तिमीले कुनै प्रकारको हिंसा गर्नु हुँदैन। हिंसा कति प्रकारका भन्नुभएको छ बाबाले विशेष गरेर? कति प्रकारका हिंसा हुन्? विशेष गरेर 2 प्रकारका। एउटा बाबा हुनुहुन्छ काटमार गर्नु, त्यो सबैलाई थाहा छ। अर्को विकारमा गएर काम कटारी चलाएर आत्मालाई पतित बनाउनु, त्यो पनि के हो त? हिंसा हो। क्रोधलाई पनि हिंसा भन्छन् हैन? त्यो विकार नै गर्ने हो। विकार पनि हिंसा हो। चाहे त्यो काम क्रोध लोभ मोह अहंकार कुनै पनि विकारको वशीभूत भएर हामीले कर्म गर्छौं, त्यो के भयो? हिंसा भयो। त कुनै पनि प्रकारको हिंसा गरेर हामीले अरूलाई दुःख दिनु छैन। अच्छा, मीठे मीठे सिकिरहने बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, उच्च पद पाउनको लागि पढाइमा तत्पर रहनु छ। दुनियाँमा पनि जो राम्रोसँग जसले पढ्छ भविष्यमा गएर ठुलो व्यक्ति बन्छ, उच्च पद पाउँछ। त यहाँ पनि हामीले सत्युगमा गएर उच्च पद पाउनु छ भने पढाइमा तत्पर रहनु छ। बाँकी सत्युगमा स्वर्गमा त बाबाले भन्नुहुन्छ जसले ज्ञान सुन्यो बाबाको बच्चा बन्यो स्वर्गमा त जान्छ, तर पद उच्च फेरि मिल्दैन। राजदासी बन्नु पर्यो, नौकर चाकर प्रजा, कोही चन्दाल त्यस्तो बन्ने कि महाराजा महारानी बन्ने? महाराजा महारानी बन्ने हो भने पढाइ राम्रोसँग पढ्नुपर्छ।
उच्च पद पाउनको लागि पढाइमा तत्पर रहनु छ। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। आफ्नो समय व्यर्थ नगुमाऊ। त्यस्ता फाल्तु कुरामा आफ्नो समयलाई व्यर्थ नगुमाऊ। परचिन्तनको व्यर्थ कुरा सुन्नु हुँदैन। आफ्नो समय व्यर्थ नगुमाऊ। दोस्रो पोइन्ट, अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। आफूले सुनेको ज्ञान अरूलाई पनि सुनाउने। अरूलाई पनि ज्ञान सुनाएर कल्याण गर्नु छ। कहिल्यै पनि मनसा तुफानको वश भएर, कहिल्यै पनि मनसा तुफानको वश भएर कर्मेन्द्रियद्वारा कुनै विकर्म गर्नु हुँदैन। कहिल्यै पनि मनसा तुफानको वश भएर कर्मेन्द्रियद्वारा कुनै विकर्म गर्नु हुँदैन। मनमा व्यर्थ चिन्तन या संकल्प विकल्प आए तापनि इन्द्रियबाट, कर्मेन्द्रियबाट त्यो कर्म नगर्ने। मनलाई पहिलो कुरो त मनमै नआओस् होइन। केही जाने आइहाल्यो भने त्यसलाई त कन्ट्रोल गर्न सक्नु पर्यो नि त। फेरि इन्द्रियमा प्र्याक्टिकलमा ल्याइहाल्नु हुँदैन। वरदान, सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई, सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई हर समय कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। सर्वशक्ति रूपी जन्मसिद्ध अधिकारलाई हर समय कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। विस्तार, सर्वशक्तिहरू बाबाका खजाना हुन्। सर्वशक्तिहरू के हुन्? बाबाका खजाना हुन्। त्यस खजानामा बच्चाहरूको अधिकार छ। सर्वशक्तिहरू बाबाका खजाना हुन्। त्यस खजानामा बच्चाहरूको अधिकार छ। अधिकारीले जसरी चाह्यो चलाउन सक्छ। अधिकारीले जसरी चाह्यो चलाउन सक्छ। जसरी चाह्यो चलाउन सक्छ। त्यसैगरी सर्वशक्तिहरू जब अधिकारमा हुन्छन्, त्यसैगरी सर्वशक्तिहरू जब अधिकारमा हुन्छन्, नम्बर 1 विजयी बन्न सक्छौ। त्यसैगरी सर्वशक्तिहरू जब अधिकारमा हुन्छन्, नम्बर 1 विजयी बन्न सक्छौ। चेक गर, चेक गर, हर शक्ति समयमा काममा आउँछन्। बाबाले शिव बाबालाई सर्वशक्तिमान भनिन्छ।
आत्मा पनि मास्टर सर्वशक्तिमान। सबै शक्तिहरू खजाना बाबाले हामीलाई दिनुभएको छ। ती शक्तिहरू के हो थाहा छ हैन? मुख्य अष्ट शक्तिहरू यहाँ चित्रमा देखाएको छ। अष्ट शक्ति, समाउनेको शक्ति, समेट्नेको शक्ति, विस्तारलाई संकीर्ण गर्नेको शक्ति, सहयोग शक्ति, परक शक्ति, निर्णय शक्ति, यी सबै के हो त? सहन शक्ति मुख्य अष्ट शक्ति। बाँकी त फेरि थुप्रै अरू पनि शक्तिहरू छन्। विशेष गरेर अष्ट शक्ति हुनाको कारणले भक्ति मार्गमा देवीहरूको नि अष्टभुजा, 8 भुजा खास देखाउँछ। कतै कतै 4 हात, 12 हात, 14 हात, किनकि शक्तिहरूका प्रकार फेरि अरू पनि छन्, तर मुख्य चाहिँ 8 हैन, अष्ट शक्ति। त अब ती अष्ट शक्तिहरू जुन बाबाले हामीलाई दिनुभएको छ, जुन योगबाट प्राप्त हुन्छ, ती हर शक्ति समयमा काम आउँछन्। मलाई सहन गर्न परेको बेलामा मैले सहन गर्न सक्छु हैन? मलाई समाउन परेको बेलामा कुनै कुरा छ, त्यसलाई मलाई समाउनु छ भित्र, कसैलाई भन्नु छैन। समाउने भनेको कसैलाई पनि नभनिकन त्यसलाई भित्रै खतम गरिदिने हैन, कसैको कुरा। अब त्यो समाउन परेको बेला मैले समाउन सक्छु या मलाई नभनी बस्नै सक्दिनँ, त्यो पनि हुन्छ नि। कसैलाई नभनिकन बस्नै नसक्ने। अब समेट्न परेको बेलामा मैले समेट्न सक्छु कि सक्दिनँ? सहयोग गर्न परेको बेलामा मैले सहयोग दिन सक्छु कि सक्दैन? सहयोग दिन पनि सक्नुपर्छ, लिन पनि सक्नुपर्छ। त्यो पनि शक्ति हो हैन? त यी विभिन्न शक्तिहरू सामना गर्ने बेलामा मैले सामना गर्न सक्छु कि सक्दिनँ? कहिलेकाहीँ उल्टो हुन्छ। सहन गर्ने बेलामा सामना गर्न पुग्छौँ हामी। जहाँ चुप लाएर सहन गर्नु छ त्यहाँ बस गरेर सामना गर्न खोज्छौँ हामी। अब जहाँ सामना गर्नुपर्ने हुन्छ, कहीँ सामना पनि गर्नुपर्ने हुन्छ, त्यहाँ फेरि चुप लाएर सहन गरेर बस्दिन्छौँ। त्यसले परिणाम फेरि के हुन्छ? शक्ति त शक्ति हो, तर कुन शक्तिलाई कहाँ युज गर्ने भन्ने पनि फेरि परख चाहियो, निर्णय चाहियो। त्यो नहुनाले फेरि त्यो परिणाम के हुन्छ? उल्टो हुन्छ। ओके? त शक्तिहरूलाई कहाँ युज गर्ने भन्ने पनि फेरि शक्ति चाहियो, परख शक्ति चाहियो। र बाबा भन्नुहुन्छ अब चेक गर त हर शक्ति समयमा काममा आउँछन्। हर परिस्थितिमा अधिकारले शक्तिलाई प्रयोग गर। हर परिस्थितिमा अधिकारले शक्तिलाई के गर? प्रयोग गर। धेरै समयदेखि शक्ति रूपी रचनालाई कार्यमा लगाउने अभ्यास होस्। धेरै समयदेखि शक्ति रूपी रचनालाई कार्यमा लगाउने अभ्यास होस्, तब भनिन्छ मास्टर सर्वशक्तिमान। तब भनिन्छ मास्टर सर्वशक्तिमान। फेरि एकपटक सुनौ वरदान। सर्वशक्ति रूपी जन्म सिद्ध अधिकारलाई, त्यो सर्वशक्ति हाम्रो बाबाको बच्चाको, यो ब्राह्मण जीवनको जन्म सिद्ध के हो? अधिकार। त सर्वशक्ति रूपी जन्म सिद्ध अधिकारलाई हर समय कार्यमा लगाउने मास्टर सर्वशक्तिमान भव। विस्तार। सर्वशक्तिहरू बाबाका खजाना हुन्। त्यस खजानामा बच्चाहरूको अधिकार छ। अधिकारीले जसरी चाहे चलाउन सक्छन्। त्यसै गरी सर्वशक्तिहरू जब अधिकारमा हुन्छन्, नम्बर 1 विजयी बन्न सक्छौ। चेक गर, हर शक्ति समयमा काममा आउँछन्। हर परिस्थितिमा अधिकारले शक्तिलाई प्रयोग गर। धेरै समयदेखि शक्ति रूपी रचनालाई कार्यमा लगाउने अभ्यास होस्, तब भनिन्छ मास्टर सर्वशक्तिमान। स्लोगन। कुनै पनि महान कार्य सबैको उमंग उत्साहद्वारा नै सम्भव छ। कुनै पनि महान कार्य, श्रेष्ठ कार्य गर्ने बेलामा सबैको उमंग उत्साह, सबैको उंगली, सबैको सहयोग
द्वारा नै के हुन्छ, सम्भव हुन्छ। कुनै पनि महान कार्य सबैको उमङ्ग उत्साहद्वारा नै सम्भव छ। अच्छा, सार मिठे बच्चे, व्यर्थ कुरामा तिमीले आफ्नो अमूल्य समय बर्बाद गर्नु छैन, बाबाको यादबाट आवाज हुनु छ। प्रश्न, बाप दादा दुवै निरहंकारी बनेर बच्चाहरूको कल्याणको लागि कुन चाहिँ राय दिनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, सदैव सम्झ हामीलाई शिव बाबाले पढाउनुहुन्छ। हुन त ब्रह्मा बाबाले पनि तिमीलाई पढाउन सक्छन्, तर शिव बाबालाई याद गर्नुमा नै तिम्रो कल्याण छ। त्यसैले यी दादा निरहंकारी बनेर भन्छन्, मैले तिमीलाई पढाउँदिन, पढाउनेवाला एक बाबा हुनुहुन्छ, उहाँलाई नै याद गर। उहाँको यादद्वारा नै तिमी विकर्माजित बन्छौ। विकर्म विनाश हुन्छ, मेरो यादले हुँदैन। ओम शान्ति।